All right. Let me share my screen. Before that, let me. Okay. ल त. Hi, you guys can see my screen? All of you? Yes, sir. Yes, sir. Okay, great. So, last time हामीले के हेरेका थियौं त? याद छ भने तपाईहरुलाई Directory, subdirectory, फाइल ह्यान्डलिङ को बारेमा हेरेका थियौं. डाइरेक्टरी फाइल ह्यान्डलिङहरु कसरी गर्ने हिसाबमा फाइल आईओहरु हैन with the help of यो नेम स्पेस हैन सिस्टम आईओ system.io तपाईहरुलाई एउटा होमवर्क पनि दिएको थिए मैले. सो गरे त सबैले? गरे सर. तिमीहरुको होमवर्क हेरिसक्या हो? हेरे जस्तो त लाग्दैन. यो पछि हाम्रो क्लासै भएको छैन हैन? भएको छैन नि. त्यो अस्ति फ्राइडे को भएन के अरे है? हजुर. एनीवे ल ठीक छ. तपाईहरुको म जान्छु तपाईहरुको रिपोमा. ल यिनीहरुका काम यो सुशान्त काफले भक्कर मात्रै कमेन्ट गर्दैछ यसले. Why is that? सुशान्त काफलेजीले भक्कर कमेन्ट गर्नुभयो असाइनमेन्ट भनेर होला. कहाँ गर्यो तिमीहरुले? असाइनमेन्टमा गर्यो कहाँ गर्यो भाउ तिमीले? असाइनमेन्ट 2. ओके. असाइनमेन्टमै गर्यो. अनि त्यसको आउटपुट कहाँ छ नि? पोटेटो. ओके. अलराइट. ल ठीक छ. आफैले गरे हो कि सारे हो कतैबाट? एनसीले गर्यो. आफैले गरे हो है? गुड गुड. ल ठीक छ. त्यसो भने सुशान्त नवीनले असाइनमेन्ट 2 नेपाल भन्ने मैले नेपाल भन्ने बनाउनु भने हैन र के भने थिए? प्यारेन्ट फोल्डर नेपाल नै हो. नेपाल भित्र अरु सब फोल्डरहरु बनाउने. सब फोल्डर बनाउने 10 वटा मैले बनाए. भेजिटेबलको बनाइदिन्छु सर. ठीक छ केही छैन. सब फोल्डरको नाम जेसुकै होस् तर 10 वटा हुनु पर्ने भने मैले छैन. Why is that? छैन न यो ठीक छ तर जति भनेको थिए त्यो हुनु पर्यो है नवीन. ठ्याक्कै त्यस्तै नवीन संगेरले पनि गरे जस्तो छ. ठीक छ. टु क्रिएट डाइरेक्टरी. ओके अलराइट. पेमा ठीक छ. यस्टरडे शेखर 3 days ago हेरौं न. असाइनमेन्ट 2 गरेछ. मलाई 5 यो विनिताले किन गरेन? विनिताजी सागर किन भएन? सर मेरो त्यो बनाएको प्रोग्राम सीएस र प्रिन्ट र ओबिजे बन्दै बनेन के. मिलाउनु पर्ने छ. साथीहरुसँग कोअर्डिनेट गर्नु पर्यो, डिस्कस गर्नु पर्यो. यतिकै सार्नु भन्दा त नहोस् बरु है. पुरो बुझ्नु भयो नि. यतिकै कपी पेस्ट गर्ने हैन साथीको. बरु साथीसँग कोल्याबोरेट गर्नुस्, डिस्कस गर्नुस् के प्रब्लम आइराछ त्यसलाई सर्ट आउट गर्ने कोसिस गर्नुस् है प्लिज. विनिता सागरको पनि भएको छैन. आज सर मेरो भाषा पनि भएको छैन. सर सागरको भाषा. सागरको भाषा भाषा सर मेरो सिसाब बेसिक्स भित्र त्यही फाइल प्रोग्राम गर्नु भने नि त मैले फाइल आयो सोधेर भन्नुपर्छ. ओके. प्रवीणको छैन, नितेशको छैन, स्वस्तिका
एर्सन कुसुम सम्पन्न किन नभए तिमीहरूको भन त मलाई दिएको होमवर्क किन टेर्दैन तिमीहरूमा तिमीहरूकै लागि हो बाबु तिमीहरूकै लागि हो यो अहिले ध्यान दिएनौ भने दुःख हुन्छ तिमीहरूलाई हेर्नुहोस् यो नट मैले यो मैले यो कोर्स पास गर्नु छ भन्ने हिसाबले नपढ्नुहोस् कि यसलाई है गोइङ फरवर्ड तपाईँहरूलाई यो कोर्सले धेरै हेल्प गर्नेवाला छ हेर्नुहोस् आफ्नो प्रोफेसनल लाइफमा है सो प्लिज थोरै समय निकाल्नुहोस् है होमवर्कको लागि असाइनमेन्टको लागि थोरै समय निकाल्नुहोस् आउँदैन भने हेर्नुहोस् रिसोर्स यार इन्टरनेट यस्तो धेरै रिसोर्सहरू छ पाउनुहुन्छ तपाईँहरू हैन त्योमा प्रब्लम छैन अनि साथीहरूलाई सोध्नुहोस् इभन त्यस्तो गाह्रै पर्यो भने मलाई पर्सनली पिङ गर्दा हुन्छ त्योमा प्रब्लम छैन नि म एभाइलेबल भए बेला आई विल रेस्पोन्ड हैन तर अलिकति तपाईँहरूले समय चाहिँ निकाल्नु पर्यो हेर्नुहोस् हुँदैन यसरी भएन यो सम्पन्न कुसुम आर्सन स्वस्तिका नितेश प्रवीण विनिता विनिताले त अलिअलि गरे जस्तो भनेर त भन्दै थियो प्रवीणको के भयो आन्सर चाहियो मलाई प्रवीण आर देयर प्रवीण भन्ने प्राणी छैन यहाँ हुँदा हुँदै पनि नबोलिरहेको थियो पी छैन नितेश रेभन टु यु नितेश कार्की हजुर सर खत्री किन नगरे सर गरेको छु तर मिलेकै छैन इररहरू धेरै आएको छ अनि त्यही भएर मैले सङ्गीतलाई कन्सल्ट गरिरहेको छु अलिअलि बुझिरहेको छु गर्न ट्राई त्यो गरिरहेको छु कमिट हुनु पर्यो है आजको दिनभरिमा कमिट हुनु पर्यो हस् सर ओके स्वस्तिका के भयो तिम्रो सर मेरो क्लास मिस भएको थियो अनि थाहा भएन के भयो अरे क्लास मिस भएको थियो के सर क्लास मिस भएको थियो अनि त्यो उता राखिदिरहेको छु त मैले अपलोड गरिदिरहेको छु त युट्युबमा गएर हेर रिपिट गर त्यही क्लास त हुँदैन त्यही भनेको छु सबै कुरोहरू मैले हैन मजासँग हेर्नुहोस् न टाइम निकाल्नुहोस् भने नि मैले अब मिस भयो भन्दैमा अब त्यो त एक्सक्युज भएन नि नानु तिमीलाई पनि दुःख हुन्छ क्या सकभर मिस नगर्नुहोस् क्लास हैन अब मिस भयो इन केस केही पर्यो अब गाह्रो भयो भने पनि मैले पुस गरिदिरहेको छु उता पब्लिस गरिदिरहेको छु युट्युबमा त्यहाँ हेर्नुहोस् भिडियोहरू तपाईँहरूकै लागि हो त्यो हैन हेर्नु पर्यो नि एर्सन के भयो तिम्रो एर्सन निरौलाजी छैन यहाँ छैन आज कुसुम कुसुमको नेट छैन होला सर सम्पन्न सर मैले नयाँ ल्यापटप लिएको मेरो गिटहरु सेटअपै गर्न भ्याएको छैन कि त्यही भएर कहिले गरिदिन्छ त बाबु त्यो अब आज गर्छु सर म चाँडो गर्नु पर्यो त्यो प्रायोरिटीमा राख्नु पर्यो नि यो कामलाई त ओके ल ठिक छ नेक्स्ट टाइम नहोस् यस्तो है प्लिज कोअर्डिनेट गर्नु साथीहरुसँग यताउता हेर्नुस् हैन त्यो के छ यार त्यो शान्तिनो होमवर्कहरु त हो तिनीहरु गर्नु त्यति दुःख हुँदैन के तपाईहरुले यदि इच्छा देखाउनु भयो इच्छा शक्ति हुनु पर्यो त्यही हो त्यति हो ल ठिक छ लेट मी शेयर माई VS Code विन्डो अलराइट अरे यार के शेयर गरेँ मैले यही नै हो के अरे ठिक छ ल आज चाहिँ हामी के को बारेमा कुरा गर्छौं भन्दा एउटा सिसापको नयाँ फिचर लिंकको बारेमा भन्छु म ल्याङ्ग्वेज इन्टिग्रेटेड क्वेरी भन्छ यसलाई यो सिसापको काइन्ड अफ टप नच फिचर नै हो हेर्नुस् हैन गोइङ फरवर्ड तपाईहरुले अब अरु प्रोग्राममा कन्सोल एप्लिकेसन वेब एप्लिकेसनमा धेरै नै युज गर्नुहुन्छ हैन इन्ट्रेस्टिङ फिचर पनि छ हैन अब हामी कसरी युज गर्ने यसको सिन्ट्याक्स के हो के त यो इनफ्याक्ट लिंक भने हैन त्यो बारेमा हामी डिस्कस गरौँला आज सो बिफोर दैट व्हाट यु नीड टु डु इज एउटा नयाँ यही भित्र गर्दा नि हुन्थ्यो हैन तर यो अलिकति ठुलो भइसकेको छ यो फाइल हैन त्यही भएर के गरौँ भन्दा नि यो प्रोजेक्ट ठुलो भइसकेको छ नम्बर अफ फाइलहरु धेरै भइसकेका छन् म चाहिँ नयाँ एउटा प्रोजेक्ट बनाऊ है त आज अलराइट हाम्रो प्यारेन्ट फोल्डर विष्णु.रावल अब तपाईहरुको आफ्नो होला नामको हैन त्यो प्यारेन्ट फोल्डर भित्र सिसाप बेसिक्स भित्र हैन नि फेरि यो एउटा छुट्टै प्रोजेक्ट हो हैन यसकै प्यारललमा एउटा नयाँ
प्रोजेक्ट बनाउने है। त्यसको लागि फेरि वान्स अगेन त्यो .NET न्यू हैन एज युजल अहिले कहाँ छु त म प्यारेन्ट फोल्डर भित्रै छु हैन। द्याट्स ग्रेट, यही भित्र बनाउने हो मैले। तपाईहरु पनि आफ्नो नामको जुन प्यारेन्ट फोल्डर छ त्यही भित्र बनाउनुस् है। .NET न्यू कन्सोल एप नै बनाउने हो म हैन। कन्सोल एप थ्रु नै हामी लिंक सिक्ने हो हैन। नाम चाहिँ के दिने त हाइफन नेम चाहिँ लिंकै भनेर दिएँ है त मैले LINQ है। ल्याङ्ग्वेज इन्टिग्रेटेड क्वेरी हो यो है त। .NET न्यू कन्सोल एप्लिकेसन नाम चाहिँ लिंक भनेर दिएँ मैले। अलराइट ल हामीलाई एउटा नयाँ हेलो वर्ल्ड बनाइदियो यसले है त। अब यो भित्र हेलो वर्ल्ड त हो नि हैन। अब यो हेलो वर्ल्ड मलाई चाहिँदैन, म आफ्नो काम गर्ने हो यहाँ हैन। यो हटाइदिएँ मैले। यो भोइड मेनमा आर्गुमेन्ट पनि मैले केही पठाउनु छैन, म जस्ट डिलिट गरिदिएँ मैले त्यसलाई। नचाहिने कुरो किन राखिरहनु हैन। सिम्प्लिफाई इट। अलराइट बाँकी ठिकै छ, नेम स्पेस होस् केही छैन, हटाइदिए पनि हुने हो नि त। एनीवे अलराइट यति भइसकेपछि अब तपाईहरु के गर्नु भयो? सबैको भयो? लिंक भन्ने एउटा फोल्डर बनेको होला पक्कै पनि हैन। यसकै प्यारललमा सिसा बेसिक्सको प्यारललमा त्यो भित्र हैन, ख्याल गर्नुस् त्यो राम्रोसँग। अनि एउटा त्यही एज युजुअल हैन एउटा प्रोजेक्ट फाइल दियो त्यसलाई हामीलाई हैन। प्रोजेक्ट फाइलको बारेमा भनिसकेको छु मैले तपाईहरुलाई। अनि एउटा प्रोग्राम CS भन्ने फाइल दियो हामीलाई। अब यो डिलिट गरेर नयाँ फाइल पनि बनाउन सक्नुहुन्छ, त्यो त भन्नु नि पर्दैन, अभ्यस्त भइसक्नु भयो कुरोमा। ल अब के गरौँ भन्दा लिंकको बारेमा है। LINQ भने मैले के भने ल्याङ्ग्वेज LANGUAG ल्याङ्ग्वेज इन्टिग्रेटेड IN फर इन्टिग्रेटेड हो है, इन्टिग्रेटेड क्वेरी। त्यही भएर IN लाई क्यापिटलाइज गरेँ मैले है। लिंक अब लिंकको हेल्पले हामीले जुनसुकै कलेक्सन्स भन्ने बित्तिकै एरे पनि हुन सक्छ। एरे पनि एउटा कलेक्सन हो। हेर्नुस् डिफरेन्ट टाइपको एरे, डिफरेन्ट डाटा टाइपको एरे हैन, जुनसुकै डाटा टाइपको होस्। अनि लिस्टहरु, डिक्सनरिजहरु, ह्याश सेटहरु, अब यिनीहरु हेरेका छौं हामीले। डिक्सनरिज, लिस्टहरु, एरेहरु हेरेका छौं एट लिस्ट हैन। सो तिनीहरुमा चाहिँ मैले क्वेरी हान्न सक्छु के मजासँग है यसको हेल्पले। अलराइट सो कसरी त हेरौँ है, म इक्जाम्पलबाटै जान्छु। फर इक्जाम्पल फर्स्ट एन्ड फरमोस्ट म भोइड मेन मेथड भित्र छु है। यसलाई यही भित्र गरौँ। अब यो भोइड मेन भित्रको कन्टेन्ट कम्प्लेक्स हुँदै गयो भने रिफ्याक्टर गरौँला, अरु ठाउँमा लगाउँला त्यसलाई हैन। अहिले यही होस्। म एउटा एरे बनाउँछु फर्स्टमा। ल एउटा इन्टिजर एरे हैन। यसलाई के भन्ने ल नम्बर्स भनेर भन्ने मैले यसलाई है। र यसलाई इनिशियलाइज गर्दिएँ है त मैले। अब इन्ट हो, इन्टहरु दिनु पर्यो यहाँ अफ कोर्स हैन। ल र्यान्डम केही भ्यालुहरु दिनुस् हैन तपाईको अब जुन मन लाग्छ। तर अलिकति अलि ठुलो लिस्ट बनाउनु छ यसलाई हैन। राइट है त मैले यो 5-7 वटा 8-10 वटा आइटमहरु दिएँ है। इनिशियलाइज गर्दिएँ यो नम्बर्स भन्ने एरेलाई। इन्टिजर एरे हो, जुनसुकै एरे बनाउनुस्, जुनसुकै डाटा टाइपको केही डजन्ट म्याटर है। अब के गर्नु पर्यो मलाई भन्दा फर इक्जाम्पल यो नम्बर्स भन्ने एरेमा नि ग्रेटर देन 50 कतिवटा नम्बरहरु छ मलाई त्यसको लिस्ट चाहियो, एउटा कलेक्सन चाहियो मलाई त्यसको। यो नम्बर्सबाट तान्नु पर्यो, झिक्नु पर्यो त्यस्तो नम्बरहरु जो चाहिँ ग्रेटर देन 50 होस्। त्यस्तो छ अरे ल मेरो प्रब्लम। भनेपछि यो कलेक्सनमा मैले क्वेरी त हान्नु पर्यो नि त हैन। त्यसको लागि क्वेरी लेख्न सक्नु पर्यो मैले। अब one way is हैन you can simply iterate through each and every element in this set हैन। यो कलेक्सनमा भएको योमा फर लुप, अब कुनै लुप स्टेटमेन्ट लाउनु होला फर इच हैन फर इक्जाम्पल। त्यो लाएर अनि त्यो भित्र कम्पेयर गरेर इफ यो इज ग्रेटर देन अब त्यहाँ भेरिएबल डिक्लेयर गरेर त्यसरी एउटा नयाँ एरेमा पुश गर्न सक्नुहुन्छ। यु क्यान डु दैट अफ कोर्स हैन, गर्न सकिन्छ नि त्यसरी पनि। ग्रेटर देन 50 फाइन्ड आउट गर्न ठुलो कुरो त हैन यो कलेक्सनबाट हैन। अब बेटर वे के त हैन।
त्यो फर लुप लाउने तरिका त्यसलाई इम्पेरेटिभ तरिका भन्छ क्या, स्टेप बाई स्टेप सबै कुरो दिनुपर्ने हुन्छ हामीले हैन। द्याट इज इम्पेरेटिभ वे अफ डुइङ थिङ्स हैन। डिक्लेरेटिभ वेमा कसरी काम गर्न सकिन्छ भन्दा यसरी हेर्नुहोस्, नम्बर्स डट वेयर, एउटा नयाँ मैले एउटा अपरेटर यहाँ दिइरहेको छु तपाईँहरूलाई, वेयर अपरेटर हैन। अब यो कहाँ छ त यसको इम्प्लिमेन्टेसन? सिस्टम नेम स्पेसमा छैन, उसले पाएन यहाँ हैन। यो बल्बमा क्लिक गर्नुभयो भने ऊ के भन्दैन यार, एनीवे कहिलेकाहीँ मिस हुन्छ। सो लिङ्क युज गर्नको लागि लिङ्क स्पेसिफिक एपिआईहरू कहाँ छ भन्दा सिस्टम डट लिङ्क भन्ने नेम स्पेसमा छ है। लिङ्क रिलेटेड क्लासहरू, मेथड्सहरू, एपिआईहरू हैन, अपरेटरहरू यो नेम स्पेसमा छ है। जस्तै कन्सोल चाहिँ कन्सोल क्लास सिस्टम नेम स्पेसमा भास्तै यो वेयर यताउता सेलेक्ट थुप्रो अपरेटर युज गर्छौँ हामी, तिनीहरू चाहिँ कहाँ छ त? यहाँ छ है। त्यही भएर यसलाई इम्पोर्ट गर्नु स्टपमा। त्यो पछि नम्बर्स वेयर, अलिकति नयाँ सिन्ट्याक्स म युज गर्न खोजिरहेको छु यहाँ है। एक्स यो भेरिएबल हो, जेसुकै दिनुहोस्, एक्स वाइ जेड वाट एभर होइन, एबिसिडी। मल्टिपल नम भने नि भयो यसलाई होइन, भेरिएबल हो भनिसकेँ मैले। सर यो सिस्टम भित्र पर्ने हैन र लिंक, अनि सिस्टमले यसरी फेरि लिंक पनि दिन पर्छ र कस्तो हो त्यो? पर्छ बाबु पर्छ, यो कम्प्लिटली डिफरेन्ट कुरा हो। यो छुट्टै नाम हो, यो छुट्टै नाम हो। यो बिचमा डट हुने बित्तिकै यो डट त के हो भन्दा नेम स्पेसमा, नेम स्पेसको नेमिङ कन्भेन्सन हो क्या यो। हामीले डट युज गरेर नेम दिएको थिएन महिलेसम्म होइन। सो इभन यो जुन हाम्रो यो लिङ्क भन्ने त हाम्रो आफ्नो नेम स्पेस हो नि त, यता यो तलको होइन। यसलाई म यसरी पनि लेख्न सक्छु कि डट अब के भन्नुहोस् न ल, केही लर्निङ भन्नुहोस्, केही भन्नुहोस् वाट एभर होइन, यसरी पनि दिन सक्छु कि म। र अब मलाई यो प्रोग्राम यो मेन युज गर्नु पर्यो अर्को ठाउँ भने म युजिङ यो गर्छु होइन। सो यो छुट्टै नेम हो, यो डटमा कन्फ्युज नहुनुहोस् होइन। यो नेस्टेड जस्तो देखिरह होला तपाईँहरूलाई होइन, एक्चुअली त्यो नेस्टिङ होइन क्या होइन। यो सिस्टमभित्र भन्ने कुरो होइन, यो छुट्टै नाम हो, यो छुट्टै नाम हो। यो अलिकति स्ट्यान्डर्डाइज गरे हो त्यो नेमिङ गर्ने कुरोलाई नेम स्पेस अब यो फ्रेमवर्कले होइन, त्यति मात्र हो, फरक नाम हो। एनिवे है नम, अब यो अपरेटर युज गरेँ मैले, गोज टु भन्छ यसलाई। यो त हामीले युज गरि पनि सकेका छौँ यो एक्सप्रेसन बडी मेम्बरमा मेथड्सहरू सिक्दाखेरि होइन, एक्सप्रेसन बडी मेम्बर सिक्दाखेरि। सो एरो अपरेटर भन्छ यसलाई होइन। अब पढ्ने भने चाहिँ नम गोज टु वेयर, नम गोज टु नम ग्रेटर देन कति भनेको थिएँ मैले 50 है। र सेलेक्ट के गर्नु पर्यो मैले, नम राइट। यो अलिकति अब योले जे फर्काउँछ रिटर्न गर्छ त्यसलाई कुनै भेरिएबलमा राखिदिनुहोस् होइन। ल भ्यारै भन्ने मैले, जेसुकै फर्काओस् त्यसलाई मतलब छैन मलाई होइन। नम्बर्स रिजल्ट 1 भन्नुहोस् न ल है, रिजल्ट 1 भनिदिएँ त मैले। अब हेर्नुहोस् त यो कम्प्लिटली नयाँ लाग्यो होला तपाईँहरूलाई होइन। सो यसले भनि के रहेछ है त एक्ज्याक्टली, नम्बर्स भन्ने कलेक्सन हाम्रो डिफाइन गरेको कलेक्सन हो। त्योमा चाहिँ एउटा कन्डिसन लाएँ मैले, एउटा रेस्ट्रिक्सन अप्लाई गरेँ होइन, यो फिल्टर लाएँ। त्यस्तो नम्बरलाई छान होइन जो चाहिँ 50 भन्दा ठुलो छ। तपाईँको प्रब्लम अनुसार हुन्छ यो लजिक चाहिँ होइन। त्यस्तो छान र सेलेक्ट गर त्यो नम्बरहरूलाई, जुन छानिसकेपछि यो फिल्टर लगाइसकेपछि जे आउँछ त्यसलाई इन्डिभिजुअली सेलेक्ट गर भनिदियो। अब रिजल्ट 1 मा के आउँछ होला त, प्रिन्ट गरौँ न। रिजल्ट 1 भने के हो त, कलेक्सन हो होइन। किनकि ग्रेटर देन 50 भनेको त यहाँ त मल्टिपल नम्बरहरू हुनसक्छ नि त। भनेपछि यसले के रिटर्न गर्छ त, सिम्पली कलेक्सन रिटर्न गर्छ। र रिजल्ट 1 मा लुप लाउँ न त, कलेक्सनमा भएको आइटमलाई प्रिन्ट गर्यो भने त लुपै लाउनु त भने होइन। सो फर इच म सिम्पली रिजल्ट 1 को म रिजल्ट 1 मा छ के त्यो हेर्न खोजिरहेको छु है।
नभए यसो गरौँ न यार, यो लुप के अरे प्रिन्ट गर्नु जरुरी छैन, म उ गर्छु है त, यो डिबग गर्छु यसलाई। डिबगिङ गर्न आउँछ नि है तपाईहरुलाई, स्टेप बाइ स्टेप त्यो गर्छ नि, स्टेप इन स्टेप ओभर हुन्छ नि, यहाँ ब्रेक पोइन्टहरु लाएर क्या है। ल ब्रेक पोइन्ट लाएँ है त मैले, यो यहाँ ब्रेक पोइन्ट लाएँ अनि F10 थिच्दै जान्छु म है। यहाँ ब्रेक पोइन्ट लाउनुस् है सबैजना। मलाई थाहा पाउनु पर्यो कि यो रिजल्ट 1 मा छ के हैन, यो एक्जिक्युट गरिसकेपछि के आउँदैछ, म एकैछिनमा एक्सप्लेन गर्छु यसलाई हैन। यहाँ के छ त्यो थाहा पाउनु पर्यो, हामीले एक्सपेक्टेड हाम्रो रिजल्ट आएको छ कि छैन त्यहाँ थाहा पाउनु पर्यो है। अलराइट, के गर्नुस् भन्छ त्यसको लागि, यो रनमा जानुस् हैन। रनमा चाहिँ अब यो बाइ डिफल्ट जुन हाम्रो फर्स्ट एप्लिकेसन थियो नि, यहाँ यसको लागि सेट गरेछ उले डिबगर हैन, तर हाम्रो त छुट्टै एप्लिकेसन हो लिंक भन्ने, यसको लागि कन्फिगर गर्नुस् है त। के गर्नुस् भन्दा यो सेटिंग्समा जानुस्, यो रनमा क्लिक गरेर सेटिंग्समा जानुस्। अहिले यहाँ रन थिच्नुभयो भने त्यो माथिल्लो सिसा बेसिक्स डिबग हुन्छ है, सो केयरफुल। यो लन्च जेसन यो यहाँ क्लिक गर्नुभयो भने हैन, लन्च जेसन हाम्रो आउँछ यहाँ। अब यहाँ के गर्नुस् भन्दा नि, एउटा नयाँ यो जुन छ नि सिम्पली कपी गर्नुस् यसलाई हैन, यति। सो यो कन्फिगरेशन्स भित्र जे देखिरहनु भएको छ नि, अब यो लन्च जेसन पनि आउनु पर्यो क्या अब तपाईहरुलाई। कन्फिगरेशन्स भित्र, कन्फिगरेशन्स भनेको एउटा एरे हो हेर्नुस् हैन, एरे हो। यो भित्र जुन देखिरहनु भएको छ यो एउटा एलिमेन्ट हो, कमा यो अर्को एलिमेन्ट हो, कमा हामीले एउटा अर्को एलिमेन्ट थप्नु खोजिरहेका छौं के, त्यो एलिमेन्ट ठ्याक्क यस्तै हुन्छ हैन। यसलाई कपी गरे मैले, यहाँ पेस्ट गर्दिए हैन। अब नाम के भन्नुहुन्छ, कुन हो यो नाम डिफरेन्ट दिन सक्नुहुन्छ है तपाईहरु। के हो त हाम्रो यो लिंक भन्ने, लिंक भन्ने एप हो नि त हैन। ल लिंक भन्ने मैले त्यसलाई, अरु केही चेन्ज गर्नु पर्दैन। अरु चेन्ज गर्नुपर्ने भनेको यो प्रोग्रामको पाथ कहाँ छ त, त्यो लिंक भन्ने होला अफ कोर्स हैन, यो पाथ के यो लिंक भित्र। अब यो बिन फोल्डर बनेकै छैन यहाँ हैन। अब यसलाई मैले रन गरे भने बन्ने हो त्यो, जे होस् दिइहाल्नुस्। यहाँ लिंक सिसा बेसिक्सको ठाउँमा के गरिदिनुस् त, सबै ठाउँमा लिंक लेखिदिनुस् है। अलराइट, यति भयो भने पुग्छ होला। ठ्याक्कै मैले यसलाई कपी गरे, यहाँ पेस्ट गरिदिएँ अनि सानोतिनो चेन्ज गरेँ मैले, यो पाथहरु चेन्ज गरिदिएँ हैन। जहाँ जहाँ सिसा बेसिक्स थियो हैन, त्यहाँ मैले लिंक हो नि त हाम्रो एप्लिकेसनको नाम, सो त्यो राखिदिएँ है त। त्यति चेन्ज हो। अनि यो नाम चाहिँ अलिकति ढंगको नाम, यहाँ पनि नाम चेन्ज गरिदिउँ न है। यो के का लागि हो त, यो सिसा बेसिक्सको लागि हो नि त हैन। यो डिबगर चाहिँ सिसाप SHARP सिसा बेसिक्स राइट। ल अब मैले यसलाई क्लोज गरेँ भने नि, अब यहाँ लिस्टमा चाहिँ यो डिबगरमा जानुभयो भने यहाँ लिस्टमा आउँछ के, त्यो हामीले जे कन्फिगर गरेका थियौं नि। अब त्यसलाई सिलेक्ट गर्नुस् अनि डिबग थिच्नुस् के, जुन एप्लिकेसनलाई तपाईले डिबग गर्न खोज्नु भयो। अलराइट, अहिले हामीले लिंकलाई गर्नु, यो भक्कर हामीले थपेवाला त हो नि हैन र, त्यहाँ तीनटा थियो नि त्यो लिस्टमा जे हुन्छ यहाँ आउने हो। एउटा यो थियो, एउटा यो, एउटा यो। अलराइट, यो लाए है त। यहाँ ब्रेक पोइन्ट लगाइसकेको छु मैले, क्लिक गर्नुस् है ब्रेक पोइन्टको लागि सिम्पली अगाडिपट्टि है। अब मैले स्टार्ट डिबगिङ थिचे भने डिबगर स्टार्ट हुँदैछ, उसले रन गर्छ सबै कुरो हैन। अनि यहाँ ब्रेक पोइन्ट हिट हुन्छ होला इफ एभ्रिथिङ गोज राइट हैन। के भन्छ साथीले, एक्जिस्ट गर्दैन अरे, दिनै पाएन उसले। एनीवे यसो गरौँ, त्यसो हो भने पहिला रन गरेर होला। पहिला रन गरौँ यसलाई। कहाँ जाउँ, सीडी लिंकमा जाउँ हैन, क्लियर स्क्रिन .net रन गरौँ। यो रनले चाहिँ हामीलाई त्यो बिन फोल्डर क्रिएट गरिदिन्छ होला। बिन क्रिएट गरिदियो हैन, अब पाउँछ होला उसले। ल अब रनमा गए, म यही सिलेक्ट भएको छ लिंक एप हैन।
क्लिक गरेँ मैले। अब ब्रेक पोइन्ट हिट हुन्छ होला होपफुली, होइन त? मजासँग हिट भयो होइन, मेनमा आयो यहाँ हिट भयो। अब F10 थिच्नुहोस् होइन, यो हेर्नुहोस् त नम्बरहरू सबै छ होइन। अब जे मैले यहाँ राखेको थिएँ त्यही त हुने हो नि यहाँ होइन, नम्बर्समा होभर गरेँ भने देखिन्छ। अब योलाई एक्जिक्युट गर्नुहोस्, फेरि F10 थिच्नुहोस्। अब यहाँ के छ त है, यो हो नि त रिजल्ट भ्यूमा हेर्नुहोस् त, हेर्नुहोस् त सबै नम्बरहरू जो चाहिँ 50 भन्दा ठुलो छ, त्यही चाहेको होइन त हामीले होइन, त्यो चाहिँ यो कलेक्सनमा आइसकेको छ राइट। भनेपछि यो अर्को एउटा रिजल्ट सेट हो, अर्को एउटा कलेक्सन हो, सब कलेक्सन भन्नुहोस् न, यसको एउटा सबसेट त हो नि यो होइन, जो चाहिँ यो क्वेरीले मलाई दियो राइट। होइन भने यही काम गर्नु तपाईले फर लुप लाउनु पर्थ्यो, के हो नाना थरी सबै गर्नु पर्थ्यो राइट, दुःख हुन्थ्यो अलिकति। ल है त स्टप गरेँ मैले। ल ठिक छ, अब म के गर्छु भन्दा ल यो एउटा तरिका भयो। सो यो मैले सिम्पली के गरेँ त, कुनै कलेक्सनमा सिम्पली यसरी क्वेरी गरेँ। अब यो जुन वेयर छ, सेलेक्ट छ, योलाई अपरेटर लिङ्क अपरेटर भन्छ है। र यो भित्र जुन दिइराछौँ नि यो अपरेटरहरू भित्र, यो एरो अपरेटर युज गरेर होइन, यो अपरेटरहरू भित्र जुन यो दिइराछौँ एज अ आर्गुमेन्ट हामीले होइन वेयरमा, त्यसलाई भन्छ ल्याम्डा एक्सप्रेसन है, ल्याम्डा एक्सप्रेसन भन्छ है यसलाई। समथिङ गोज टु सम लजिक होइन, नम गोज टु नम ग्रेटर देन 50 राइट। भनेपछि वेयर भित्र, सेलेक्ट भित्र, लिङ्क अपरेटर भित्र हामीले दिने के हो त, ल्याम्डा एक्सप्रेसन दिने हो। यो एउटा तरिका भयो। योलाई भन्छौँ हामीले मेथड सिन्ट्याक्स है, मेथड युज गर्यौँ नि त हामीले, वेयर सेलेक्ट होइन, यिनीहरू मेथडहरू। ओके, अर्को तरिका पनि छ सेम काम गर्ने, हेर्नुहोस् त्यसलाई भन्छ क्वेरी एक्सप्रेसन सिन्ट्याक्स। मलाई चाहिँ पर्सनली यो ठिक लाग्छ, एक्सप्रेसन सिन्ट्याक्स राइट। सो योमा के हुन्छ भन्दा एक्ज्याक्ट त्यही काम हो तर काम गर्ने तरिका फरक छ है। रिजल्ट 2 भन्छु मैले फर इक्जाम्पल। अब म के लेख्छु भन्दा, यो कपी गर्न नगरे भने हुन्थ्यो, नयाँ तरिकाले लेख्छु। यो सिक्युएलहरू डाटाबेस प्रोग्रामिङ गरेछ कसैले, एसक्यूएल सिकेछ, एसक्यूएल आउँछ तिमीहरूलाई, त्यो सायद पढ्यो पनि क्यारे तिमीहरूले पढेछ है। भनेपछि सिक्युएल थाहा छ तपाईँहरूले, सेलेक्ट समथिङ फ्रम समवेयर, त्यो थाहा छ नि है त्यो सिन्ट्याक्स। अलराइट, सो यहाँ के गर्छौँ हामी भन्दा फ्रम नम इन नम्बर्स राइट, वेयर नम इज ग्रेटर देन 50 हो नि त हाम्रो प्रब्लम होइन, सेलेक्ट नम राइट। मलाई चाहिँ पर्सनली यो रिजल्ट 1 मा र रिजल्ट 2 मा आउने रिजल्ट एक्ज्याक्ट सेम हुनेवाला छ है, केही फरक हुँदैन। यसरी लेख्नुहोस्, यो मेथड सिन्ट्याक्स भयो, यो भनेको क्वेरी एक्सप्रेसन सिन्ट्याक्स। यो काइन्ड अफ सिक्युएलसँग क्लोज देखिन्छ राइट होइन, तपाईँहरूले सिक्युएल गरिसक्नु भएको छ भने भाइ। मलाई चाहिँ पर्सनली यो सिन्ट्याक्स अलिकति ब्युटिफुल लाग्छ, हेर्नुहोस् है काम गर्दाखेरि। अब यसरी लेख्नुहोस् अथवा यसरी लेख्नुहोस् केही फरक पर्दैन, जुन तपाईँहरूले सजिलो लाग्छ होइन, तर मलाई चाहिँ पर्सनली यो ठिक लाग्छ है। लिङ्कमा दुईवटा तरिका छ, के मेथड सिन्ट्याक्स एउटा, मेथड एक्सप्रेसन सिन्ट्याक्स, र अर्को क्वेरी एक्सप्रेसन सिन्ट्याक्स। अब यहाँ जुन वेयर देखिरहनु भएको छ, यो वेयर यो अपरेटर हो, लिङ्क अपरेटर यस्तै हो होइन। सेलेक्ट देखिरहनु भएको छ, यहाँको सेलेक्ट जस्तै हो होइन। जुन यो नम देखिरहनु भएको छ, यो नम भेरिएबल जस्तै हो होइन। अब भेरिएबल हो जेसुकै दिनुहोस् यसलाई, तर यहाँ कलेक्सन इन पछि आउने कुरा चाहिँ कलेक्सन, यो कलेक्सन ओके। यो भयो हाम्रो सिम्पली लिङ्क हामीले कसरी। अब लिङ्क धेरै पावरफुल छ हेर्नुहोस् होइन, धेरै थुप्रो काम गर्न सकिन्छ यसमा। म जान्छु 1 बाइ 1। अब फर इक्जाम्पल यसैमा अलिकति थप गरौँ न है।
तपाईहरुले के भनिदियो भन्दा रेस्ट्रिक्सन्सको लागि नि रेस्ट्रिक्सन्सको लागि तपाईहरु वेयर युज गर्नुहुन्छ के है जुन वेयर युज गर्यौं नि हामीले यहाँ हैन वेयर युज गरिरहनु भएको छ यो सेटलाई मैले रेस्ट्रिक्ट गरे हो नि त फिल्टर गरे हो नि त हैन सो त्यसको लागि चाहिँ वेयर युज गर्छु म रेस्ट्रिक्सन्स अथवा फिल्टर्स भन्नुस् हैन रेस्ट्रिक्सन नै भन्नुस् ल ओके सो अब थोरै तलमाथि गर्नु पर्यो अब मेरो रिक्वायरमेन्ट के भयो भन्दा यो लिस्टबाट यो एरेबाट यो इन्ड एरेबाट त्यस्तो नम्बरहरु मलाई चाहियो जो चाहिँ 50 भन्दा ठुलो र 70 भन्दा सानो हो रे ल है त्यस्तो रिक्वायरमेन्ट भयो भने के गर्नुहुन्छ व्हाट यु नीड टु डू इज अब गोइङ फरवर्ड म यही सिन्ट्याक्स युज गर्छु है तर कुनै कुनै यस्तो एज केसहरु पनि छ जहाँ चाहिँ यो सिन्ट्याक्स युज गर्न सकिदैन के हामीले मेथड सिन्ट्याक्समै जानुपर्ने हुन्छ हैन त्यो पनि भन्छु म तर मलाई यो ठीक लाग्ने भएर म यही युज गर्छु है ल यसलाई नै मैले कपी गरे कलम सुन्नुभयो भर्खर 50 भन्दा ठुलो 70 भन्दा सानो हो भने व्हाट आई नीड टु डू इज सिम्पली लजिकल एन्ड num is smaller than 70 that's it अब यहाँ के आउँछ त रिजल्ट 3 मा 50 भन्दा ठुलो नम्बर हुन्छ 60 भन्दा सानो हुन्छ यो पनि कलेक्सनै हो आफैमा फेरि हैन यु क्यान डिबग दैट वन हैन सो यसरी मैले यो जुन फिल्टरहरु लाइरा छु हैन यो चाहिँ ल एन्ड अर हैन यसरी सेपरेट गर्न सकिन्छ है जति पनि लेन्दी जति पनि कम्प्लेक्स हुन सक्यो ओके अकॉर्डिङ टु योर नीड अलराइट यो भयो रेस्ट्रिक्सन्स को बारेमा वेयर युज गर्ने वेयरलाई मैले कसरी अलिकति युज गर्ने भन्ने कुरा भयो अर्को छ यो सेलेक्ट जुन देखिरहनु भएको छ नि सेलेक्ट अपरेटर यसलाई अलिकति फ्रुटफुली कसरी युज गर्ने भन्ने कुरा अहिले त मैले सिम्पली नमलाई नै सेलेक्ट गरिरहेको छु जे त्यहाँबाट फिल्टर गर्छ त्यसलाई नै गरिरहेको छु यो चाहिँ नर्मली कति बेला काम लाग्छ भन्दा सेलेक्ट चाहिँ प्रोजेक्सन्स को लागि प्रोजेक्सन भने के हो सुन्नुस् है फर एक्जाम्पल तपाईसँग एउटा लिस्ट छ हैन लिस्ट अफ इन्ट फर एक्जाम्पल अहिले अब तपाईहरुलाई के चाहियो भन्दा सबैको स्क्वायर चाहियो रे तपाईलाई अर्को लिस्ट चाहियो जुन लिस्टमा चाहिँ के बस्नु पर्यो जुन एरियामा चाहिँ यिनीहरुको इन्डिभिजुअल स्क्वायर चाहिँ त्यहाँ बस्नु पर्यो 12 को 12 को स्क्वायर 34 को स्क्वायर 23 को स्क्वायर हैन सबै भनेपछि यहाँ भएको इच एन्ड एभ्री एलिमेन्टलाई कुनै न कुनै सेन्समा त्यसको स्क्वायरमा प्रोजेक्ट गर्नुपर्ने सिचुएसन छ नि त म्याप गर्नुपर्ने सिचुएसन छ नि त सो त्यसको लागि चाहिँ व्हाट आई क्यान डु इज हैन var result 3 4 भन्नुस् ल है from num in numbers अब यहाँ मलाई वेयर चाहिन्छ होला त मैले फिल्टर गर्नु छ र त्यहाँ छैन मैले त सबै एलिमेन्टमा काम गर्नु छ मैले सबैको स्क्वायर बनाउनु छ र नयाँ कलेक्सनमा फाल्दिनु पर्ने छ भनेपछि वेयर चाहिएन मलाई सिम्पली सेलेक्ट युज गर्छु म सेलेक्ट केमा मैले प्रोजेक्ट गर्नु पर्यो हो त स्क्वायरमा भनेपछि नम मल्टिप्लाई बाइ नम हो स्क्वायर भने दैट्स इट हैन योले के दिन्छ त यहाँ यसमा भएको नम्बरहरुको सबैको स्क्वायर को कलेक्सन चाहिँ यहाँ बस्छ हेर्नुस् त सोच्नुस् त यही काम तपाईले म्यानुअली गर्नु पर्या भए फर लुप लाएर यु क्यान डु दैट अफ कोर्स हैन कति दुःख हुन्थ्यो हैन यु क्यान इमेजिन अब हैन तपाईले फर एक्जाम्पल यस्तो छ सिचुएसन त्यो कलेक्सनमा भएको तर 100 भन्दा माथिको एलिमेन्टहरुमा मात्र 100 भन्दा माथिको एलिमेन्टहरुको मात्र तपाईलाई स्क्वायर निकाल्नु छ भने अब चाहिँ वेयर कन्डिसन लाउनुस् अथवा ल फरक दिन्छु म तपाईलाई प्रब्लम यो कलेक्सनमा भएको यो एरियामा भएको नम्बरहरु जो चाहिँ इभन नम्बरहरु हो तिनीहरुको मात्र स्क्वायर चाहियो मलाई यो कलेक्सनमा भएको तर इभन नम्बरहरु मात्रै तिनीहरुको स्क्वायर चाहियो मलाई
Now what you can do is where launus once again num इभन नम्बर निकाल्ने लजिक त थाहा छ तपाईहरुलाई जहाँ चाहिँ नम मोड 2 भने के हुन्छ त 0 हुन्छ हैन जहाँ चाहिँ यो हुन्छ मिन्स त्यो इभन हो त्यस्तोको स्क्वायर दे भने त हो नि हैन यो मैले मुखले भनेको जुन प्रब्लम भनिरहेछु म तपाईहरुलाई यहाँ लेख्नुस् पनि है तपाईहरु आफ्नो नोटको लागि राइट ल है त यो भयो सिलेक्ट को प्रोजेक्सन्स को कुराहरु भयो ओके अब अरु के गर्न सक्नुहुन्छ तपाईहरु भन्दा ठीक छ यसो गरौँ फर एक्जाम्पल यो नम्बर्सहरु छ नि जुन योलाई मैले सिम्पली एसेन्डिङ र डिसेन्डिङ अर्डरमा अर्डर गर्नु पर्यो अरे है सिम्पली भनेपछि व्हाट आई क्यान डु इज ह्याभ रिजल्ट मतलब 5 भन्नुस् है यो चाहिँ अर्डरिङ हो है फ्रम नामै भन्नुस् ल हैन भेरिएबलको नाम इन कलेक्सनको नाम नम्बर्स हो हाम्रो अर्डर बाइ केले अर्डर गर्ने हो नम्बरले नै त्यो इन्डिभिजुअल आइटमले अर्डर गरिदिने हो हैन सेलेक्ट राइट कसरी आउँछ होला त यहाँ अर्डर बाइ मात्रै गरे भने मैले त्यो एसेन्डिङ अर्डरमा आउँछ हैन तपाईलाई डिसेन्डिङ अर्डरमा चाहियो भने अर्डर बाइ नम डिसेन्डिङ राख्नुस् पछाडी राइट सिमिलर सिन्ट्याक्स छ सिक्युएल को पनि अब याद छ भने तपाईहरुलाई है त केले त अर्डर बाइ अपरेटर हैन अर्डर बाइ राइट यसरी अर्डर पनि गर्न सक्नुहुन्छ कलेक्सनलाई है ल अब अफ कोर्स हैन यही तपाईले वेयर कन्डिसन यताउता सबै यिनीहरुलाई जोड्न सक्नुहुन्छ एउटै क्वेरीमा हैन त्यो ठुलो कुरो भएन यो वेयरलाई मैले त्यहाँबाट जति इभन नम्बरहरु छ तिनीहरुलाई मात्र अर्डर गर्नु पर्यो भने यसरी गर्न सक्नुहुन्छ हैन त्यो ठुलो कुरो भएन मजासँग यो अपरेटरहरु यसरी जति पनि जोड्न सक्नुहुन्छ अलराइट यो कम्प्लेक्स बनाउँदिनु म यसलाई है त so far any questions anyone okay छैन भने सबैले बुझिरहेछ भन्ने एजम्पसन भयो मेरो अब फर एक्जाम्पल मलाई कस्तो रिक्वायरमेन्ट छ भन्दा यो नम्बर्स भन्ने जुन कलेक्सन छ नि है यो कलेक्सनको मलाई फर्स्ट 5 एलिमेन्ट चाहियो रे है जति ठुलो पनि हुन सक्छ यो कलेक्सन हैन सो यो एरियाको मलाई फर्स्ट 5 एलिमेन्ट चाहियो भने व्हाट आई क्यान डु इज अब चाहिँ त्यसको लागि म यो सिन्ट्याक्स म युज गर्न सक्दिन हेर्नुस् किन भन्दा हेर्नुस् है रिजल्ट 5 6 भन्नुस् ल यसलाई numbers dot take 5 ओके है अब यो टेक भन्ने अपरेटर यहाँ छैन के यो सिन्ट्याक्समा चाहिँ है त्यही भएर म त्यो युज गर्न सक्दिन यसको लागि अब यो सिम्पली हामीले के गरे हो त पार्टिसनिङ गरे हो हैन पार्टिसनिङ भन्नुस् यसलाई पार्टिसनिङ के भन्नु पार्टिसनिङ है टेक है
त्यही भएर हामीले यो मेथड सिन्ट्याक्समै जानुपर्ने हुन्छ यसको लागि है। पार्टिसनिङ गरेँ मैले है। नम्बर्सको फर्स्ट 5 वटा तानेर रिजल्ट 6 मा राखिदिन्छ उसले है। अब फर इक्जाम्पल यस्तो छ तपाईँको रिक्वायरमेन्ट फर्स्ट 5 वटा होइन, मलाई त्यो पछिको 5 वटा चाहियो होइन। फर्स्ट 5 वटालाई स्किप गर अनि त्यो पछिको 5 वटा चाहिँ ले भन्ने रिक्वायरमेन्ट छ भने व्हाट यू क्यान डु इज डट स्किप फर्स्ट 5 एन्ड टेक नेक्स्ट 5। अलराइट, अब यहाँ रिजल्ट 6 मा के बस्छ त? फर्स्ट 5 वटा लिँदैन उसले होइन। त्यो पछि 68 10 89 26 यो चाहिँ के बस्छ, कहाँ बस्छ त? यहाँ रिजल्ट 6 मा बस्छ। ओके, भनेपछि पार्टिसनिङको लागि टेक स्किप टेक युज गर्नु सक्यो। यो हामी युज गरौँला है। पछि यो स्पेशली कहाँ काम लाग्छ भन्दा यो पेजिङमा के वेब पेजमा मैले पेजिङ गर्नु पर्यो भने मसँग 1000 रेकर्ड देखाउनु पर्ने छ। त्यो सबै 1000 तानेर एकैचोटि त देखाउनु हुन्न तपाईँ पेजमा होइन। त्यो राम्रो प्र्याक्टिस मानिँदैन मानिँदैन। त्यो भएर पेजिङ गर्नुहुन्छ, एउटा पेजमा 50 अर्को पेजमा अर्को 50 होइन। सो त्यस्तो गर्नुपर्ने सिचुएसन छ भने यो स्किप टेकहरू युज गर्नुहुन्छ त्यहाँ तपाईँ। अलराइट, सो अहिलेसम्म मैले सबै यो इन्टेजर एरेमा काम गरिरहेको थिएँ होइन। यो क्वेरी जे जति लेखिरहेको थिएँ मैले इन्टेजर एरेमा लेखिरहेको थिएँ। अब यो जे जति लेख्यौँ नि यस्तो क्वेरीहरू जुनसुकै कलेक्सनमा लेख्न सकिन्छ हेर्नुहोस् है। लिस्ट होस् कि डिक्सनरी होस् कि एरे होस् कि यस्तो होइन, अथवा कस्टम तपाईँको कुनै कलेक्सन होस् कि होइन। लिस्ट अफ सम कन्ट्री मेबी होइन, लिस्ट अफ कन्ट्री कम्प्लेक्स टाइपको कलेक्सन के होइन। सो डाटाबेससँग खेल्दाखेरि तपाईँको कम्प्लेक्स टाइपको कलेक्सनसँगै खेल्नुहुन्छ तपाईँहरू होइन। सो त्यहाँ हामीले यस्तो क्वेरीहरू युज गर्छौँ है। ओके, केही छ त क्वेसन छ कसैको? छ भने प्लिज गो अहेड। र्यान्डम पटेर तान्नु पर्छ के सर? र्यान्डम 5 वटा तान्छौ होला र बाबु तिमीले। योलाई पनि एज अ र्यान्डम 5 वटै ट्रिट गर न तिमी होइन। त्यस्तै सिचुएसन छ तिमीलाई र्यान्डम त तिमीलाई मतलबै छैन जुनसुकै आइटम आओस् भन्ने। र्यान्डम त्यति बेला नै युज गर्ने हो तिमी। टेक युज गर्न सक्यो मात्रै टेक। अब टेकसँग अर्को नि छ है एउटा बाइ द वे टेक वाइल भन्ने पनि छ। म त्यो इन्टेन्सनली नगाएँ म यसमा अहिले होइन। त्यो एलिमेन्टहरू जुनले चाहिँ कुनै कन्डिसन सेटिस्फाई गर्छ भने भन्ने खाले हो कि चाहिँ है। अहिले नजाउँ त्यसमा, हामी त्यो आइपरेछ भने गरौँला। अर्को पनि एउटा छ हामीसँग हेर्नुहोस्। फर इक्जाम्पल मलाई के थाहा पाउनु पर्यो भन्दा यो कलेक्सनमा कुनै पनि एलिमेन्ट है, कुनै पनि एलिमेन्ट इभन छ त? कुनै एउटा पनि एलिमेन्ट इभन छ त भनेर थाहा पाउनु पर्यो अरे है। भनेपछि म के गर्छु त रिजल्ट 7 भन्छु म है। नम्बर्स त्यसको लागि पनि हामीसँग अपरेटर छ हेर्नुहोस्, एनी अपरेटर है। एनी भित्र मैले ल्याम्डा एक्सप्रेसन दिनुपर्ने हुन्छ हैन। एक्स गोज टु नमै भनौँ म है। नम इभन भनेको थिएँ मैले होइन। एनी जसले चाहिँ यो सेटिस्फाई गर्छ इभनको यही त हो लजिक। भनेपछि के भन्यो त यसले नम्बर्स भित्र कुनै एनी एलिमेन्ट छ जसले चाहिँ यो सेटिस्फाई गर्छ भनेर सोध्या हो कि यसले बेसिकली। यदि भेट्छ भने फर्स्ट एलिमेन्ट भेट्ने बित्तिकै यसले ट्रु फर्काइदिन्छ। हेर्नुहोस् ऊ के रिटर्न गरिरहेछ यसले, बुल होइन। यसले के ट्रु फर्काउँछ कि फल्स फर्काउँछ। भनेपछि यदि एउटा पनि एलिमेन्ट त्यस्तो भेट्छ भने उसले ट्रु फर्काइदिन्छ र रिजल्ट 7 मा ट्रु बस्छ। यो रिजल्ट 7 बुल हो है बाइ द वे। यो कलेक्सन हो माथिको, यो चाहिँ बुलियन भेरिएबल हो है। यहाँ चाहिँ ट्रु हुन्छ एउटा पनि त्यस्तो भेट्टाउँछ भने जसले यो सेटिस्फाई गर्छ होइन। होइन भने फल्स फर्काउँछ एनीले है। अहिले के रिटर्न गर्छ होला त यसमा? रिजल्ट 7 को भ्यालु कति अहिलेको केसमा?
भन्नुस् त ट्रु कति ट्रु सर ट्रु हुन्छ नि हैन फर्स्टमा हेर्छ फर्स्ट एलिमेन्टै इभन भेट्टाइसक्यो उसले हैन यतिकै ट्रु फर्काइदिन्छ अरु एलिमेन्टमा जाँदै जाँदैन हैन यदि यहाँ 7 हुन्थ्यो भने अर्को कुनै एलिमेन्ट हुन्थ्यो भने यसलाई चेक गर्थ्यो भेटेन फेरि अर्को चेक गर्छ उसले हैन फर्स्ट भेट्ने बित्तिकै उसले ट्रु फर्काइदिन्छ यसरी बुझ्नुस् सिमिलरली अर्को पनि छ कस्तो भन्दा त्यहाँ भएको सबै एलिमेन्ट्सहरु नम्बर्समा भएको सबै एलिमेन्टहरु इभन हो त भन्ने चेक गर्नु पर्यो अरे तपाईहरुलाई सबै एलिमेन्टहरु इभन हो त भनेर चेक गर्नु पर्यो अरे है मेक सेन्स नि यो काइन्ड अफ चाहिने क्वेरीहरु हो नि त यिनीहरु भने त हैन सो व्हाट आई क्यान डु इज हैन रिजल्ट 8 भन्छु म यसलाई फर एक्जाम्पल ल एनी को ठाउँमा अल राख्छु अल अपरेटर छ हामीसँग एक्ज्याक्ट त्यही लजिक राखे मैले भित्र इभनै हेर्ने हो हामीले अब के भन्छ भन्दा नम्बर्समा यो सेटिस्फाई गर्ने कन्डिसन सेटिस्फाई गर्ने नम्बरहरु सबै नम्बरहरु अल नम्बर यो सेटिस्फाई गर्छ त भनेर खोज्छ उसले के हुन्छ होला त रिजल्ट 8 को भ्यालु फल्स फल्स हुन्छ अफ कोर्स हैन यही निर उले के रे उ भेटाइसक्यो यो त फल्स भयो नि त हैन अड हो यो त भनेपछि अरूमा जाँदै जाँदैन जबसम्म सबै एलिमेन्ट यदि इभन हुँदैन तबसम्म यो ट्रु हुँदैन फल्स हुन्छ यसको भ्यालु अर्को पनि छ हामीसँग सिमिलर है कस्तो भन्दा र रिजल्ट 9 भने मैले कुनै यो पर्टिकुलर एलिमेन्ट त्यहाँ छ त भन्ने कुरा के हैन फर एक्जाम्पल यो सब हटाउनुस् ल फर एक्जाम्पल 23 है कन्टेन्स भन्ने पनि छ के हामीसँग है यो नम्बर्स भन्ने कलेक्सनमा 23 भन्ने एलिमेन्ट यो के हो त इन्टिजर एरे हो हैन यो एरे नै इन्ट नै दिएको मैले यो इन्टिजर चाहिँ यो नम्बर्स भन्ने कलेक्सनमा छ त भन्ने चेक गर्छ के यसले कन्टेन्सले छ भने ट्रु छैन भने फल्स यो पनि धेरै हेल्पफुल मेथड हो है सो यिनीहरुलाई चाहिँ के भन्छ भन्दा यो एनी अल कन्टेन्स हैन यिनीहरुलाई अब त्यो हिसाबको भाषामा चाहिँ हामीले क्वान्टिफायर भन्छौं है पनि क्वान्टिफायरै भन्छ होला थाहा छैन कुनै ल्याङ्ग्वेजसँग यदि यस्तो अपरेटरहरु छ भने है अल कन्टेन्स अलराइट ल जे जति काम गर्यौं हामीले सिम्पली एउटा सिम्पल इन्टिजर एरेमा गर्यौं है अब यही सेम काम मैले अघि पनि भने कम्प्लेक्स कलेक्सनमा पनि गर्न सकिन्छ ल एउटा कम्प्लेक्स कलेक्सन बनाउन त नि त्यसमा पनि हेरौं न एउटा यही क्वेरीहरु एक्जिक्युट गर्न खोजौं न है यही भित्र यो लिंक भन्ने भित्र फोल्डर भित्र मैले एउटा नयाँ फाइल बनाएँ एउटा क्लास डिफाइन गर्नुस् न ल फर एक्जाम्पल ल मलाई चाहिँ लिस्ट अफ कन्ट्रीहरु चाहियो हैन पहिला पनि हामीले बनाएको थियौं चाहिँ त्यस्तो लिस्ट अफ कन्ट्री चाहियो भने म फर्स्टमा कन्ट्री क्लास डिफाइन गर्छु हैन अनि त्यसको लिस्ट अफ कन्ट्रीजहरु म अब म्यानुअली त्यो इनिशियलाइज गरौँला हैन त्यसको लागि म फर्स्टमा एउटा कन्ट्री क्लास बनाउँछु है त राइट ल पब्लिक क्लास कन्ट्री नै भने मैले यसलाई राइट यो भित्र फर्स्टमा चाहिँ प्रोपर्टिजहरु दिइरा छु म बन्छ प्रोपर्टिजहरु हैन फर्स्टमा मैले नेम भने यसलाई के भनौं सेकेन्डमा के भन्नुहुन्छ त्यसलाई स्ट्रिङ नेम के हुन सक्छ हौ कन्ट्रीको प्रोपर्टिजहरु नेम होला अनि स्ट्रिङ कन्टिनेन्ट भन्नुस् ल जर अरु के बाबु क्यापिटल ओके क्यापिटल मेक सेन्स स्ट्रिङ होला अनि कन्टिनेन्ट अनि लङ भनेर मैले पपुलेसन भन्ने
पपुलेसन डबल हुन्छ र फ्लोटिङ पोइन्ट त हुँदैन इन्टिजर हुन्छ इन्टिजर टाइपमा सबैभन्दा ठुलो लङ हो त्यही भएर लङ राखिदिएँ मैले पपुलेसन धेरै हुनसक्छ नि त अरू अरू ल एउटा अरू थप्नुहोस् न ल एउटा अलिकति इन्ट्रेस्टिङ टाइप राखेँ मैले डेट टाइम भनेर डेट टाइम कहाँ हुन्छ रे बाबु यो इन्टेलिजेन्सले काम गरेर छैन यार आज मेरो किन हो पनि सिस्टम नेम स्पेसमा हुन्छ होइन त्यही भएर यसरी स्ट्रक्चर ल भयो यो डेट टाइम चाहिँ मैले के का लागि राखेँ भन्दा इन्डिपेन्डेन्स डे फर इक्जाम्पल हुन्छ नि त सबै देशको त हुँदैन अब इन्डिपेन्डेन्स डे हैन यो डेट टाइम बनाउनु सेन्स गर्छ नि यसलाई हैन र यो त डेट हो नि त हैन इन्डिपेन्डेन्स डे ओके ल यो 4-5 वटा मैले प्रोपर्टिजहरु डिफाइन गरे कन्ट्रीको लागि अब मैले गर्न खोजेको के भन्दा एउटा कलेक्सन बनाउने हैन कन्ट्रीको कलेक्सन लिस्ट अफ कन्ट्रीज हैन डिफाइन गर्ने त्यसलाई इनिशियलाइज गर्ने अनि त्यसमा क्वेरी हान्ने के अब नर्मली के हुन्छ भन्दा प्रोजेक्ट गर्दाखेरि चाहिँ वेब एप्लिकेसनमा चाहिँ त्यो लिस्ट अफ कन्ट्रीजहरु डाटाबेसबाट आउँछ के फेच गरेर तान्नु हुन्छ अनि त्यहाँ असाइन गर्नु हुन्छ हैन यसरी म्यानुअली इनिशियलाइज गर्नु पर्दैन फर टाइमिङ जस्ट इनिशियलाइज गरौँ न नम्बर अफ कन्ट्री अब्जेक्टहरु बनाउनुस् त्यसलाई इनिशियलाइज गर्नुस् यसरी हैन त्यसको फिल्डहरु इनिशियलाइज गर्नुस् अनि त्यसलाई एउटा लिस्टमा राख्नुस् अलराइट कहाँ दिउँ त त्यो म यो मेन एउटा सधैँ छ एउटा अर्को बनाए है त मैले मेथड यहाँ है void सिम्पल एउटा डेमो डम मेथड लर्न link on complex types complex collection लाजा हैन को नाम हुनु पर्यो जति लेन्दी भयो नि केही फरक पर्दैन राइट LINQ भनौं न हो कि क्यापिटलै बनाउनु के जरुरी छ र ओके ल अब फर्स्टमा म एउटा कलेक्सन बनाउँछु है त कलेक्सन के को लिस्ट अफ कन्ट्री है अब यो लिस्ट भन्ने कहाँ छ रे कुन नेम स्पेसमा हुन्छ यो यो बौला छ आज इन्टेलिजेन्स है कहाँ हुन्छ त यो डट कलेक्सन्स डट जेनेरिक भित्र हुन्छ है यो लिस्ट भन्ने प्राणी COUNTRIES कन्ट्रीज भन्नुस् हैन न्यू लिस्ट बनाउनुस् अब यो लिस्ट कसरी बनाउने त भनिसकेको छु मैले तिमीहरुलाई अब यो कन्ट्रीजमा एड गर्दै जानुस् हैन अब एड गर्ने के हो त यो कन्ट्रीजमा कन्ट्री अब्जेक्टहरु अब कन्ट्रीको अब्जेक्ट बनाउनुस् फर्स्टमा फेरि कन्ट्रीको अब्जेक्ट बनाउनुस् ल C1 भन्नुस् हैन न्यू अब्जेक्ट बनाउनु भो यो अब्जेक्ट बनाएर मात्रै पुग्यो त यो अब्जेक्टको यो कन्ट्रीको यो अब्जेक्टको सबै त्यो प्रोपर्टिजहरु जे छ यिनीहरु इनिशियलाइज पनि त गर्नु पर्यो नि हैन र सबै अब्जेक्टको लागि भनेपछि के गर्न सक्नुहुन्छ त C1 डट गर्नुभयो भने यो सबै प्रोपर्टिजहरु यहाँ आउँछ नेम इक्वल्स टु हैन नेपाल भन्नुस् हैन त्यसपछि अरु पनि गर्नुस् यो C1 कै लागि C1 को क्यापिटल होला हैन KTM काठमाडौँ हैन अनि अरु के हुन सक्छ C1 को कन्टिनेन्ट होला एसिया अरु के हुन सक्छ C1 को पपुलेसन होला अब पपुलेसन भने के हो त के नम्बर होला ल हैन अरु के हुन सक्छ इन्डिपेन्डेन्स डे हो नेपालको छैन इन्डिपेन्डेन्स डे हामीलाई कसैले इन्भाइट गरे हैन अहिलेसम्म हैन एन्ड वी आर प्राउड अफ दैट राइट सो
त्यो मैले दिइनँ। यो C1 अब्जेक्टको लागि चाहिँ C1 भन्ने हाम्रो नेपाल कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने अब्जेक्ट हो। राइट, अब यसरी अरूहरू पनि बनाउनुहोस्। यो C2 भन्नुहोस् होइन, अरू अब्जेक्ट पनि बनाएर अनि के गर्नुहोस् त, यो कन्ट्रिज भन्ने माथि जुन छ यो होइन लिस्ट होइन, योमा चाहिँ एड गर्नुहोस्। केलाई? यो C1 लाई। कन्ट्री अब्जेक्ट चाहिने हो नि त त्यसलाई होइन, यो कन्ट्री अब्जेक्ट मैले यसलाई दिएँ। राइट, अब यो कलेक्सनमा एउटा मात्र कन्ट्री छ अहिले। अब यसरी मल्टिपल बनाउनुहोस्। अब यो इनिसियलाइज गर्ने तरिका जुन यहाँ हेर्नुभयो नि, यो एकदमै प्लेन तरिका हो यो होइन, सिम्पलेस्ट वे। यो तपाईँलाई मन पर्यो यसरी यो इनिसियलाइज गर्ने तरिका? यसलाई म बेटर बनाउन के गरौँ ल भन्नुहोस्? हो, बेटर वे त्यो हुन्छ। म यो C1 भन्ने जुन अब्जेक्ट बनाइरहेको छु कन्ट्रीको, त्यति बेलै मैले यहाँ प्यारामिटरमा यदि यो नेपाल, काठमाडौँ, एसिया अनि यो पपुलेसन यसरी पठाउन पाएँ भने यहीँनिर एकै लाइनमा मैले अब्जेक्ट नयाँ बनाउन पाएँ नि त। एन्ड इनिसियलाइजिङ एभ्रिथिङ इन द कन्स्ट्रक्टर इटसेल्फ होइन। कस्तो भन्दा यस्तो के यो छ नि, यो यसरी बनाउन पाएँ भने यो इट्स बेटर नि होइन र, डेफिनेटली बेटर यो पहिलाको एप्रोच भन्दा त। यो भेरिएबल भेल्युहरू जति पनि छ कमा सेपरेटेड होइन, 4वटा आर्गुमेन्ट मैले यसरी पठाएँ। ओके, अब पठाएँ भने अहिले त डेफिनेटली यसले इरर दिन्छ। किन इरर दिन्छ भन्दा 4वटा प्यारामिटर लिने योसँग कन्स्ट्रक्टरै छैन भने बनाउनु चाहिँ होइन। कन्स्ट्रक्टर मलाई किन चाहियो भन्ने कुराको प्रुफ हो यो। ल दिनुहोस् पब्लिक। यो लिङ्क सँगसँगै हामी धेरै कुरा सिकिरहेछौँ है यहाँ, केयरफुल। पब्लिक कन्ट्री हो, अरे यार इन्टिआरवाई कन्ट्री। राइट, अब यहाँ प्यारामिटरहरू दिनु पर्यो। स्ट्रिङ नेम, स्ट्रिङ क्यापिटल हो क्या अरे होइन, सी मात्रै भन्छु यार म, क्यापिटल भन्छु होइन, नेमलाई एन मात्रै भन्छु। किन पुरै लेख्नु के जरुरी छ र होइन। त्यो पछि क्यापिटल दिइरहेको छु कि म के दिइरहेको छु, म क्यापिटलै हो। त्यो पछि कन्टिनेन्ट, ल यसलाई क्यापिटल सिपी भन्ने अर्को आयो कि, स्ट्रिङ सी भन्छु म कन्टिनेन्ट होइन। त्यो पछि लङ के हो, पपुलेसन हो। त्यो पछि डेट टाइम हाम्रो इन्डिपेन्डेन्स डे हो, आई मात्रै भनिदिएँ है त मैले। राइट, अब यो भित्र चाहिँ त्यो पर्टिकुलर अब्जेक्टको यिनीहरूलाई इनिसियलाइज गर्नु पर्यो। नेम अब्जेक्टमा के राख्नु पर्यो, नेम प्रोपर्टीमा मैले एन राख्नु पर्यो होइन। अनि क्यापिटलमा के राख्नु पर्यो, सिपी राख्नु पर्यो। अनि त्यो इनिसियलाइजेसनको काम यहाँ हुन्छ क्या, अब सेन्ट्रलाइज भयो नि त होइन, सजिलो भयो। एभ्री टाइम मैले यो गर्नु परेन अब यहाँ होइन, एकै ठाउँमा हुने भयो। अनि अर्को के हो त, कन्टिनेन्टमा के राख्छु म, सी राख्छु। राइट, अनि पपुलेसनमा के राख्छु म, पी राख्छु। अनि इन्डिपेन्डेन्स डेमा के राख्छु त म, आई राख्छु होइन। राइट सर, हामीले नेम इक्वल टु एन, क्यापिटल इक्वल टु सिपी गऱ्यौँ नि सर। हो, त्यो सट्टा सर दिस डट नेम, दिस डट क्यापिटल यस्तो युज गर्न मिल्छ? यस, यु क्यान डु द्याट। यो दिस भने के हो त, हाम्रो करेन्ट अब्जेक्ट हो होइन, जसले यसलाई कल गरिरहेको छ त्यो अब्जेक्टलाई रिप्रेजेन्ट गर्छ। तर यो आफै इन्फर गर्छ क्या यसले। पहिला यो नभई नहुने हुन्थ्यो दिस डट होइन, पुरानो सिसा भर्जनहरूमा। अब चाहिँ यो अप्सनल छ होइन, आफै थाहा पाउँछ क्या यसले। इक्वल टु एन गर्नै पर्छ, दिस लेखे पनि फेरि आफै एसाइन गर्दैन, यो एनलाई लिएर गर्ने हो र यार। यो त हामीले दिएको लजिक पो हो त। यहाँ हामी इनिसियलाइज गर्नै पर्छ भन्ने छैन नि। म यो डिलिट पनि त गर्न सक्छु नि होइन, इनिसियलाइज गर्नुपर्छ जरुरी छैन। यो त हाम्रो आफ्नो लजिक हो, आफ्नो तरिकाले दिने हो। यहाँ जेसुकै दियो भने होइन, हाम्रो अहिलेको काम भने के हो त, मैले इनिसियलाइज गर्नुपर्ने छ। मेरो प्रब्लम स्टेटमेन्ट चाहिँ त्यही भएर मैले यहाँ इनिसियलाइज गरेर हो होइन।
तर जरुरी छैन कि सधैँ यस्तै हुन्छ यो कन्स्ट्रक्टर भित्र ओके यो भित्र कम्प्लेक्स लजिक त्यो दुनिया के दुनिया कोड पनि हुन सक्छ यो भित्र हैन त्यो अब्जेक्ट क्रिएट गर्ने बेलामा मलाई यदि के काम गर्नु छ हेभी काम भने आई क्यान राइट दैट कोड इन हियर हैन यो अब्जेक्ट क्रिएट गर्दाखेरि कल हुने न हो यो कन्स्ट्रक्टर हैन ओके यहाँ दिस डट गरेर पनि गर्न सक्नुहुन्छ उले भने जस्तै हैन हैन भने त्यो अप्सनल हो स्टिल यो फेल भइरा होला हैन यहाँ 4 आर्गुमेन्ट मात्र पठाएँ मैले किनभने मसँग अब हामीसँग छैन इन्डिपेन्डेन्स डे हैन तर यहाँ हामीले कतिवटा लिइरा छौं 5 वटा राइट भनेपछि अब यो 4 वटा पठाउँदा नि काम गर्नु पर्यो हैन त्यही कन्स्ट्रक्टरले 5 वटा पठाउँदा नि काम गर्नु पर्यो भने व्हाट आई क्यान डु इज यो प्यारामिटरलाई म अप्सनल बनाइदिन सक्छु कसरी यहीँनिर इनिशियलाइज गर्दिने केले यसको डिफल्ट भ्याल्युले डिफल्ट भ्याल्यु भनेको डिफल्ट भन्ने किवर्ड हो है नयाँ एउटा युज गर्यो गरेन हामीले मलाई याद छैन है जस यो नयाँ किवर्ड हो यसको डेट टाइमको सबै डाटा टाइपको आफ्नो डिफल्ट भ्याल्यु हुन्छ हेर्नुस् हैन जस्तै स्ट्रिङको नल हुन्छ लङको 0 हुन्छ डेट टाइमको कति हुन्छ यार यो 0101 हुन्छ के अरे सायद है डिफल्टले इनिशियलाइज गर्दिए है त मैले यसलाई अब चाहिँ यहाँ इरर दिनु हुँदैन हेर्नुस् मेरो त यो इन्टेलिजेन्स आज काम गरिरा छैन तपाईहरुको इरर दिएको नहोला अब यहाँ हेर्नुस् त त्यसलाई अप्सनल बनायो भने मात्र इरर दिदैन नभए इरर दिन्छ है नभए 5 वटै प्यारामिटर मलाई चाहियो भन्छ यसले यदि मैले यसलाई अप्सनल यसरी बनाउने हैन भने है अप्सनल बनाउने तरिका भनेको मेथडमा के गर्ने हो त कन्स्ट्रक्टर भने सिम्पली एउटा मेथड हो इक्वल्स टु यही इनिशियलाइज गर्दिने कि त्यसको भ्याल्यु यदि आई को भ्याल्यु उताबाट पठायो भने त्यही युज गर्छ पठाएन भने यो युज गर्छ ओके अलराइट ल अब अर्को कन्ट्री पनि बनाउनुस् कन्ट्रोल C कन्ट्रोल V ल चाहिँ लेख्नु पो दौनी वाला छ त C2 C3 C4 C5 C6 C7 ओके इन्डिया ओके एसियामै हो ल ठीक छ जनसङ्ख्या त्यही हो ल अलिकति बढी फर एक्जाम्पल इंग्लैंड कहाँ हो तो यो यूरोप में हो क्या रे अरे के हो यार सेकेंड के हो त ब्रिटेन ग्रेट ब्रिटेन यो आरओपी यूरोप अब इनिशियलाइज गर्नुस् डाटा हैन यसरी राइट अर्को दिनुस् ल भुटान हाम्रो छिमेकी भुटानको के हो रे थिम्पू मेबी आई डोन्ट नो एसियामै हो जुन थोरै छ ल अर्को दिनुस् कुनै कहाँ हो त यो यूरोप कता हो ये एसियामा यूरोपमै हो क्या रे रसिया दुईतिरै पर्छ क्या दुईतिरै हो अस्ट्रेलिया त सबै अस्ट्रेलिया हो ल ठीक छ ल एउटा यति भयो पुग्छ मलाई तपाईहरु एउटा क्यानाडा हो सर अस्ट्रेलिया के रे CANBERR क्यानाडा ओके ल 6 वटा मैले अब्जेक्ट बनाए कन्ट्री क्लासको हैन त्यो 6 वटै मैले यहाँ एड गर्नु पर्यो के कन्ट्रीज भन्ने हाम्रो जुन कलेक्सन छ हाउ क्यान आई डु दैट एकैचोटीमा एड गर्ने मेथड छ एड रेन्ज भन्ने रहेछ एड रेन्जले के एक्सपेक्ट गर्छ हौ साथीहरु कलेक्सन चाहिए त्यसलाई
कलेक्सन चाहियो भने कलेक्सन चाहियो अब एड गर्दै गयो पनि हुन्छ सबै हैन तर त्यो भन्दा पनि बेटर वे चाहिँ यसो गर्छु म योलाई मैले कट गरे माथिबाट हैन इनिसलाई जानिदिन्छु कि है यहीँनिर इनिसलाई यस्तो गर्नु सक्यो नि त C1, C2, C3 म एड रेन्ज एड युज गर्दिनँ क्या हैन यसरी C5 C6 यसरी लिस्टलाई इनिसलाइज त गर्नु सकिन्छ अब इनिसलाइज गर्दा यो ब्र्याकेट अप्सनल हुन्छ हैन जरुरी हुँदैन राखे पनि भयो नराखे पनि भयो स्मल ब्र्याकेट चाहिँ इनिसलाइजेसन छ भने नराख्दा नि हुन्छ इनिसलाइजेसन छैन भने त्यो ब्र्याकेट चाहिन्छ नै है फेरि स्मल ब्र्याकेट ल यो भयो यस्तो त लिन्छ जस्तो लाग्दैन ल है भनेपछि कन्ट्रीज भन्ने हामीले एउटा कलेक्सन म्यानुअली एउटा कलेक्सन बनायौं अब यो कन्ट्रीजमा चाहिँ के गरौँ त यो भ्यार यो यहाँ भ्यार लेखे पनि भयो अलि छोटो बनाउनु छ भने यसलाई हैन तपाईको इच्छा अब चाहिँ यसमा अब जुन जे काम हामीले यहाँ गरेका थियौं यो मेनमा हैन त्यो सबै काम फर एक्जाम्पल मलाई चाहिँ यस्तो चाहियो अब म सिधै प्रब्लम मात्र भन्छु है तपाईहरुले आफै त्यो क्वेरी अपरेटर के लाउने कस्तो लाउने मलाई भन्नुस् लिस्ट all Asian countries भन्नुस् के गरौँ र रिजल्ट 1 भन्छु म यसलाई what should I do list all Asian country names रे ल country name हरु मात्र मैले लिस्ट डाउन गर्नु पर्यो रे र एसियामा पर्ने के गरौँ ल भन्नुस् from country भन्नुस् अथवा सी भन्नुस् व्हाटएभर भेरिएबल हो हैन जेसुकै भन्नुस् हैन COUNTRY नै भने मैले ल अहिले त्यो क्यापिटल भइदेला है फेरि क्लासको नाम लिइदेला बी केयरफुल इन यो कलेक्सनमा क्वेरी गर्न खोजे अब हामीले हैन के गरौँ त रेस्ट्रिक्सन के लाउँ फिल्टर त हो काइन्ड अफ हैन के लाउँ त country डट गर्नुभयो भने केले छुट्याउँछ त एसियामा पर्ने भनेर कसरी थाहा भने मैले कन्टिनेन्ट हेर्ने हो अफ कोर्स हैन कन्ट्री डट कन्टिनेन्ट चाहिँ के हुनु पर्यो त के हुनु पर्यो हैन त सिलेक्ट त्यो कन्ट्रीलाई सिलेक्ट गर्ने भयो ठीक छ के प्रब्लम छ स्टिल भन्नुस् त मलाई कन्ट्रीजमा त्यो हजुर ठीक छ सर यो कन्ट्री के हो कन्ट्री अब्जेक्ट हो हैन हामीलाई यहाँ के भनिरहेछ सबै एसियन कन्ट्रीको नामहरु प्रिन्ट गर भनिरहेछ त्यो कन्ट्रीको सबै डिटेल प्रिन्ट गर त भने हैन नि जे मागेको छ त्यही दिनुस् न होल कन्ट्री किन सिलेक्ट गर्नुहुन्छ त्यो कन्ट्रीको नाम मात्र सिलेक्ट गर्नुस् हैन लिस्ट अल एशियन कन्ट्रीज भने भए तपाईहरुले यदि इच कन्ट्रीको पनि सबै डिटेल यदि प्रिन्ट गर्नु पर्या भए कन्ट्री मात्र सिलेक्ट गरे भयो अब स्पेसिफिक कुरो मागेको छ नि त उल त नेम मात्र प्रिन्ट गर भनिरहेछ नि त उल त त्यही भएर यो वेयर कन्डिसन लाउनुस् हैन त्यस्तो एसिया कन्टिनेन्टमा पर्ने सबै छान्यो यसले फिल्टर गर्यो त्यो पछि फिल्टर गरिसकेपछि जे आउँछ त्यसको नेम मात्र उले सिलेक्ट गर्यो इच कन्ट्रीको इच त्यस्तो कन्ट्रीको बुझियो भने मलाई एउटा काम गर्नुस् तपाईहरु है के गर्नुस् भन्दा इन्डियाको इन्डिपेन्डेन्स डे कहिले हो
यहाँ अगस्त 6 मा होला। इन्डिपेन्डेन्स डे हामीले कहिले कसैले दिएको छैन हैन, दिउँ न जसको छ। के हो त्यसलाई चाहिने डेट टाइम हो राइट। डेट टाइम हो, डेट टाइम हो भने इन्डिपेन्डेन्स डे डेट टाइममै दिनु पर्यो उसलाई। अब फर इक्जाम्पल तपाईसँग यस्तो छ अरे कति रे 1947 हो के अरे 47 ल 11 भन्नुस् न है। ओके है यो तर यसरी स्ट्रिङमा त लिन मान्दैन नि त उसले त हैन। यहाँ एरर दियो होला, मेरो त देखाइरहेको छैन आज, पागल भएको एडिटर है। तर एरर दियो होला तपाईहरुलाई हैन। अब योलाई यो स्ट्रिङलाई केमा कन्भर्ट गर्नु पर्यो त, डेटमा कन्भर्ट गर्नु पर्यो। त्यसको लागि पनि हामीसँग सुविधा छ, पार्स गर्नुस्। अरु डाटा टाइपलाई पार्स गरे जस्तै डेट टाइमलाई पनि, डेट टाइमसँग पनि पार्स भन्ने मेथड छ हैन। पार्समा चाहिँ त्यसलाई एज अ आर्गुमेन्ट पठाइदिनुस्। अलराइट, यो स्ट्रिङलाई एज अ आर्गुमेन्ट पठाइदिएँ मैले पार्समा। कसको पार्स, डेट टाइमको पार्स भनेपछि योले मलाई के रिटर्न गर्छ, डेट टाइम रिटर्न गर्छ। माथि हेर्नुस् न है। ल अरु कसको छ, यसलाई नै मैले कपी गरे। इन्डिपेन्डेन्स डे कसको छ यार, इंग्ल्यान्डको छ छैन। इंग्ल्यान्ड के हुन्थ्यो, सबै ठाउँमा त्यही हो के अरे इन्भेट गर्ने। भुटानको छ जस्तो लागेन। अस्ट्रेलियाको छ के अरे। ल वाटेभर, रसियाको पनि लेखिदिएँ मैले ल है। ल दुई तीनटाको यसो ल जा है। अलराइट, ल दुई तीनटाको चाहिँ मैले इन्डिपेन्डेन्स डे राखिदिएँ यहाँबाट। अब मलाई के लिस्ट गर्नुस् न, लिस्ट अल एशियन countries which are never been invited. राइट, ल यसको क्वेरी लेख्नुस् त, यो रिजल्ट पाउनु पर्यो मलाई। कन्ट्रिजमा क्वेरी हाल्नुस् लिंक युज गरेर। ल सबैजना प्लिज है। नभए यसो गरौँ यार, यसलाई म एज अ होमवर्क नै दिन्छु, तपाईहरु काम गर्नुस् हैन। यहीँनिर गर्नुस् है, छुट्टै त्यो प्रोजेक्ट बनाइरहनु पर्दैन। यहीँनिर, यो जस्ट होमवर्क मात्रै हो, असाइनमेन्ट होइन है त। यो काम गर्नुस् है त यहाँनिरै। यो अर्को काम पनि दिन्छु म तपाईहरुलाई है। अहिले सक्नुहुन्छ भने फाइन। लिस्ट अफ European countries with population less than 500k है। ascending order मा आउनु पर्यो है। लिस्ट अल यूरोपियन कंट्रीज इन ascending order with population that has, भन्नुस् न अलिकति ल्याङ्ग्वेज मिलाउनुस्, that has population less than 500k है त। यो दुईटा क्वेरी चाहिँ लेख्नुस् है। र यो जुन लिस्ट छ नि, यो कन्ट्रीज कलेक्सन छ नि, यसलाई अलिकति युज बनाउनुस् है। कम्तीमा पनि 20 वटा कन्ट्री हुनु पर्यो है। त्यहाँ अहिले 6 वटा मात्रै छ, कम्तीमा पनि 20 वटा राख्नुस् यसमा। अनि क्वेरी गर्न पनि केही रिजल्ट आउँछ होला हैन भने त कुनै कुनै क्वेरीको नआउन पनि सक्छ रिजल्ट। राइट, ल त्यति काम गर्नुस् तपाईहरु। अब लिंकमा अरु भनेको के गर्न सकिन्छ, एनीथिङ वी मिस। अब यो सेट अपरेसन्सहरु अब धेरै गर्न सकिन्छ। अरु गर्नु त म चाहिँ अरुमा चाहिँ जाँदिन। अरु भनेको मोस्ट इम्पोर्टेन्ट भनेको जोइन अपरेसन्स जुन डाटाबेसमा गर्नु भएको थियो नि, दुईटा टेबललाई जोइन गर्ने काम। यहाँ पनि दुईटा कलेक्सनलाई जोइन गर्न सक्नुहुन्छ मजाले।
तर त्यो अलि कम्प्लेक्स हुन्छ, म त्यसमा अहिले गइनँ। पछि हामीले यदि आवश्यकता परेछ भने वेब गर्दाखेरि हामी त्यो युज गरौँला, त्यति बेलै सिकाउँला म। अनि अर्को भनेको ग्रुप बाई है, ग्रुप बाई अपरेटर र जोइन अपरेटरहरू छ यहाँ हैन, लिङ्कमा मजाले युज गर्न सक्नुहुन्छ हैन, यहीँनिर यसरी जोइन भनेर हैन। सो अहिले गरिनँ मैले, योमा गइनँ। अर्को मलाई भन्न मन लागेको भनेको प्रोग्राममा मेनमै गएँ म, यो म गर्नुहोस् है, एक्जिक्युट हुनु भएन नेक्स्ट टाइम। फर इक्जाम्पल तपाईँलाई नि 1 देखि 1000 सम्मको नम्बरहरू जेनेरेट गर्नु पर्यो अरे अन द फ्लाइ हैन। मलाई जेनेरेट गर्नु पर्यो, मलाई चाहियो फर सम पर्पज हैन, फर सम रिजन मलाई त्यो चाहियो कतै न कतै भने त्यो जेनेरेसन्स भन्नुस् न ल यार है। त्यसको लागि व्हाट यु क्यान डु इज हैन, बार रिजल्ट के भन्नुहुन्छ ल, रिजल्ट 8 9 10 हैन, 10 इन्युमरेबल भन्ने क्लास छ हामीसँग एउटा, हेर्नुस् है, डट इन्युमरेबल क्लास है, बिल्ट इन क्लास हो, सिस्टम डट लिङ्क भित्रै छ यो हैन, नेम स्पेस चाहिँ डट डट गरे भने मैले हैन, तपाईहरुले के भेट्नुहुन्छ भन्दा रेन्ज भन्ने एउटा भेट्नुहुन्छ होला है, एउटा फंक्सन हो। अब यो फंक्सनले दुईटा आर्गुमेन्ट लिन्छ, कहाँदेखि कहाँसम्म, राइट, 1 देखि स्टार्ट गर्ने 1000 सम्मको सिक्वेन्शियल नम्बरको कलेक्सन मलाई दे भने हो कि हामीले बेसिकली। भनेपछि रिजल्ट 10 मा के बस्छ त, 1 देखि 1000 सम्म कलेक्सन, नम्बरको कलेक्सन बस्छ। राइट, यो कहिलेकाहीँ हेल्पफुल हुन्छ। अब यो म्यानुअली पनि गर्न सक्नुहुन्थ्यो तपाईहरु, फर लुप लाएर के लाएर हैन, तर यस्तो हेल्पर फंक्सनहरु हामीसँग अलरेडी छ भने किन युज नगर्ने, यो लिंक सँगै छ है। इन्युमरेबल भन्ने क्लास सम्झिनु पर्यो तपाईले त्यसको लागि, राइट है। ओके, अर्को भनेको फर इक्जाम्पल मलाई के एउटा चीज छ हैन, त्यसलाई मल्टिपल टाइम्स रिपिट गर्नु पर्यो अरे है। कस्तो भन्दा ल मैले हेलो वर्ल्ड चाहिँ 10 चोटी लेख्नु 20 चोटी लेख्नु पर्यो अरे है। फर लुप लाएर लेख्न सक्नुहुन्छ, त्यसमा त प्रब्लमै छैन। तर इनलाइन एउटै लाइनमा लेख्नु पर्यो भने के गर्ने त, रिजल्ट 11 भन्नुस् ल फर इक्जाम्पल, इन्युमरेबल भित्रै डट रिपिट भेट्नुहुन्छ कि अर्को एउटा फंक्सन। अब केलाई रिपिट गर्ने हो त, मैले हेलो वर्ल्डलाई 20 चोटी लेख्ने भनेर हो। हेलो वर्ल्डलाई रिपिट गर्ने, कति चोटी रिपिट गर्ने त, सेकेन्ड आर्गुमेन्ट है, कति चोटी 20 टाइम्स, राइट। दुईटा आर्गुमेन्ट लिन्छ, केलाई रिपिट गर्ने, कति चोटी रिपिट गर्ने। ओके, यो पनि काम लाग्छ होला कति बेला तपाईहरुलाई है। रिपिट, राइट, ल ठीक छ, यति भयो भने पुग्छ होला तपाईहरुलाई। र एउटा अर्को कुरा मलाई भन्न मन लागेको हैन, तपाईहरु यो रिजल्ट 2 अब सबै यो सबै रिजल्ट 1 रिजल्ट 2 जसले चाहिँ कलेक्सन फर्काउँछ त्यसलाई होभर गर्नुस् त, हेर्नुस् त त्यसको रिटर्न टाइप के छ, आई मिन त्यसको टाइप, त्यो रिजल्ट 2 को टाइप के भन्नुस् त मलाई। के हो, के छ है साथीहरु, रिजल्ट 2 को टाइप के, इन्युमरेबल छ हैन, आई इन्युमरेबल अफ इन्ट हैन, आई इन्युमरेबल अफ इन्ट भनिरहेको छ सबैलाई हैन। अब यहाँ तल यो एनी अल को केसमा त बुल होला हैन, तर अरूहरु जसले कलेक्सन रिटर्न गर्छ हामीलाई हैन, यो क्वेरी त कलेक्सन रिटर्न गर्ने हो नि त। सो यहाँ चाहिँ आई इन्युमरेबल अफ इन्ट भनिरहेको छ। सो आई इन्युमरेबल भनेको यो एउटा जेनेरिक इन्टरफेस हो, हेर्नुस् हैन। आई इन्युमरेबल अफ एनीथिङ हुन सक्छ, आई इन्युमरेबल अफ डेसिमल, आई इन्युमरेबल अफ बुल,
आई इन्युमरेबल अफ इन्ट, आई इन्युमरेबल अफ स्ट्रिङ, वाट एभर। सो त्यो चाहिँ बेस इन्टरफेस हो एउटा। त्यो इन्टरफेसलाई सी शार्पमा जति पनि कलेक्सन्सहरू छ नि, बिल्ट इन कलेक्सन्सहरू, एरे होस् कि लिस्ट होस् कि डिक्सनरी होस् कि होइन, सबैले इनहेरिट गर्छ। ओके, त्यो एउटा इन्टरफेस हो। इन्टरफेस के हो मैले भनिसकेको छु तिमीहरूलाई होइन। त्यो इन्टरफेस चाहिँ के हो त, जेनेरिक इन्टरफेस हो। टाइप हामीले दिने हो त्यसलाई। अब अहिलेको लागि टाइप के छ त, इन्ट छ होइन, जेनेरिक टाइप। सो बेस इन्टरफेस हो। त्यो इन्टरफेसमा चाहिँ उसले असाइन गरेर चाहिँ क्वेरीको रिजल्ट कन्ट्रीमा गरेको थियौँ नि सर अघि त्यस्तै रिजल्ट 1 भन्दै, त्यहाँ त सर अर्कै देखाउँछ सर, लोकल भेरिएबल वाट आरइएसमा समथिङ अर्कोमा हेर्नुहोस्। कहाँनिर बाबु तल? त्यहाँ हो तल सर, त्यो रिजल्ट 1 मै हो। हेर मेरोमा त अर्कै देखाइरहेछ सर। आई इन्युमरेबल त्यसो हो भने तिमीले यहाँ कन्ट्री गरेर होला कि यहाँ डट नेम छुट्या होला तिम्रो, यदि यहाँ आई इन्युमरेबल अफ स्ट्रिङ छैन भने। डट त छ सर, सानो प्रब्लम भएछ है। यहाँ के छ, आई इन्युमरेबल अफ स्ट्रिङ छ, माथि इन्टु थियो होइन। किन त, कन्ट्रीहरूको नेमहरूको कलेक्सन हो नि त यसले होल्ड गर्ने। त्यस्तो कन्ट्रीहरू जो चाहिँ एसियामा पर्छ त्यसको नामहरू मात्र यसले होल्ड गर्ने हो भनेपछि यो एउटा कलेक्सन हो। र त्यसको टाइप चाहिँ के हो त, आई इन्युमरेबल अफ स्ट्रिङ नट इन्ट होइन। सो यो चाहिँ बेस टाइप भएर जसले पनि जुन पनि क्वेरी तपाईँले भेट्नुहुन्छ होइन गोइङ फरवर्ड, सबैले कहाँ असाइन गर्छ त्यसलाई, आई इन्युमरेबलमा है। सो यो बेस इन्टरफेस हो भनेर दिमागमा राख्नु पर्यो है त तपाईँहरूले, आई इन्युमरेबल भनेको। अब यहाँ अर्डरको कुरा गर्दाखेरि अलिकति फरक देख्नुहुन्छ होला, त्यहाँ आई अर्डर्ड इन्युमरेबल छ त्यहाँ फेरि होइन, त्यो अलि फरक छ। त्यो पनि एउटा इन्टरफेस हो होइन। यो इन्टरफेसले फेरि वान्स अगेन त्यही आई इन्युमरेबललाई इनहेरिट गर्ने हो होइन। त्यस्तो कुराकानी। ल लिङ्कको बारेमा यति नै थियो हेर्नुहोस् है, मोरलेस। अब अलिकति कम्प्लेक्स सिनारीहरू हामी पछि कभर गरौँला, अहिले म नभनौँ त्यो, तपाईँहरूलाई अलिकति त्यो ओभरफ्लो हुन्छ है। जे जति गफ गऱ्यौँ हामीले, डिस्कस गऱ्यौँ, यो बुझ्यो है तिमीहरूले? कसैले बुझ्या छैन भने प्लिज रेज योर ह्यान्ड, नबुझेकोहरू। बुझ्या छ भने द्याट्स ग्रेट है। ल ठिक छ त, त्यसो हो भने आजलाई यति नै गरौँ है।